तपाईहरुको मान्छे युनिफर्म भएको गरीले एउटा आक्रमण गरेको मान्छेलाई स्कॉटिङ गरेर लिएर गयो कसरी गयो तपाईले के तालिम दिनुभयो तपाईले दर्शकिन भर्खरै निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने डरलाग्दो खुलासा आफ्नै कोठामा सुतिरहेको अवस्थामा मृतक फेला को हुन त घरमा रुवावासी भयो प्रेम प्रसाद आचार्य घटनामा प्रहरीमा पर्यो जाहेरी विदेशी रक्सी र 8 लाख पैसा सहित बिहानस्थलबाट कर्मचारी पक्राउ गृहमन्त्री रवि लामिछानेको नागरिकता र पासपोर्ट बारे भर्खरै अदालतले यस्तो भन्यो सरकारी जग्गा ओगटेर बसेकाले तुरुन्तै बस्ती खाली गर्नु नत्र फेरि प्रहरी र दोजर लगाएर सबै भत्काउन नपरोस् बालेन शाह म कुनै पनि मन्त्रालयमा जादैन प्रतिपक्षमा बस्छु भ्रष्टाचार गर्नेलाई एक एक गरी जेलमा जाग्छु ज्ञानेन्द्र साई र 11 वर्षीय नाबालिकालाई जंगलमा लगेर बलात्कारपछि हत्या 6 दिनपछि शव फेला आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नु होला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नु होला भिडियोलाई सक्दो शेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घण्टीलाई दबाई हामीसँगै जोडिनु होला अब ढिला नगरीकन लागौ पहिलो अपडेट तर्फ दर्शकबिन गुल्मीको सदरमुकाम तमगासमा एक व्यक्ति मृतक अवस्थामा फेला परेका छन् काठमाडौँको टोखा नगरपालिका दुई निवासी वर्ष 35 मधु छेत्री बिहिबार आफू सुतेको कोठामा मृतक अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरेक्षक माधवराज खरेलले जानकारी दिनुभएको छ मृतक छेत्री रेसुङ्गा नगरपालिका दुई अन्तर्गत छापटोलमा कोठा भाडामा लिएर बस्दै आएको प्रहरीले जनाएको छ छेत्रीलाई साथीहरूले पटक पटक फोन गर्दा सम्पर्क हुन नसकेपछि कोठामा गएर हेरेका थिए पछि प्रहरीले कोठामा गएर हेर्दा भित्रबाट चुक्कल लगाएर सुतिरहेको अवस्थामा निजको शव फेला परेको प्रहरी नायक उपरेक्षक खरेलले बताउनुभयो स्थानीय जनप्रतिनिधि र आफन्तहरूको रोहवामा प्रहरीले घटनास्थलमा मुचुल्का उठाएर शवलाई पोस्टमार्टमका लागि गुल्मी अस्पताल पठाएको छ मृतक छेत्री रोजगारीको सिलसिलामा गए त्यस्तै दर्शकबिन अत्याचार दुरुपयोग अनुसन्धान आयोगको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिक उडयन कार्यालय गौचरमा आन्तरिक टर्मिनल व्यवस्थापन शाखाका 9 तहका पूर्ण प्रसाद चुडानलाई अख्तियार टोलीले घुससहित पक्राउ गर्यो झापा बारादशी गाउँपालिका 6 स्थानीय बासिन्दा 51 वर्षीय चुडामाथि अनुसन्धान जारी रहेको छ तर उनले लिने घुस र त्यसको विस्तृत भने रोचक देखिएको छ विमानस्थलको आन्तरिक टर्मिनलसम्म आवत जावत गर्ने पास मिलाएर सजिलो बनाइदिएको भन्दै उनी विरुद्ध उजुरी परेको थियो त्यस्तो सहजीकरण गरे बापत चुडानले मासिक 10,000 दरले घुस लिएको अख्तियार टोलीले भेटेको छ उनले 2078 कार्तिकदेखि प्रति महिना 10,000 दरले 15 महिनाको एकमुष्ट 1.5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरिएको अख्तियार स्रोतले बताएको छ घुस लिइसकेको अवस्थामा कार्यकक्षबाटै अख्तियार टोलीले उनलाई पक्राउ गरेको हो कार्यकक्षभित्र रहेको स्टलको दराजबाट स्रोत नखुलेको 8 लाख रुपियाँ रकम र 5 बोतल ब्ल्याक लेबल 1 बोतल डबल ब्ल्याक लेबल चिभास रिगल गुलभिथिङ गोर्खज एन्ड ग्रन्स गरी 9 बोतल मदिरा बरामद गरिएको छ यस्तै 4 थान मोबाइल फोन पनि टोलीले बरामद गरेको छ अख्तियारले चुडानमाथि थप अनुसन्धान चलिरहेको जनाएको छ त्यस्तै दर्शकबिन आफैमाथि आगो लगाएका प्रेम प्रसाद आचार्य घटनामा प्रहरीमा जाहेरी परेको छ बिहिबार जिल्ला प्रहरी परिषद टेकुमा पुगेर केही व्यक्तिहरूले जाहेरी दिएको प्रहरीले जनाएको छ उनीहरूले आत्महत्या दुरुसाह मुद्दामा जाहेरी दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो कतिजना विरुद्ध जाहेरी दिएको हो भन्ने उनले खुलाएका छैनन् स्वागत नेपाल लगायतको टोलीले टेकु पुगेर जाहेरी दिएका हुन् आचार्यले सामाजिक सञ्जालमा उल्लेख गरेका सबैजना विरुद्ध जाहेरी दिएको नेपालले बताएका छन्
मंगलबार दिउँसो बानेश्वर स्थित संसद भवन अगाडि इलामघर भएका आचार्यले आफैमाथि आगो लगाएका थिए। आगो निभाएर उनलाई कीर्तिपुर स्थित वर्ण अस्पतालमा लगिएको थियो। उनको उपचारको क्रममा बुधबार बिहान मृत्यु भएको हो। उनको मृत्यु पछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अस्पतालमै पुगेर मृतक परिवारसँग भेटेका थिए। आफूमाथि आगो लगाउनु अघि आचार्यले सामाजिक सञ्जालमा आफ्ना असन्तुष्टि समस्या र माग लगायत विभिन्न विषयमा उठाएका थिए। उनले उठाएका विषयमा छानबिन गर्ने गृहमन्त्री लामिछानेले प्रतिबद्धता जनाएका थिए। त्यसअनुसार बुधबार बसेको मन्त्री परिषदले छानबिन गर्ने निर्णय समेत गरेको थियो। बिहिबार गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा छ सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा समिति गठन भएको हो। अर्थ मन्त्रालयका उपसचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव नेपाल प्रहरीबाट प्रहरी निरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशन सदस्य रहेका छन्। त्यस्तै दर्शकबिन बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 5 जिकाउका एक 18 वर्षीय दाइले 10 र 12 वर्षीय बहिनीलाई पटक पटक बलात्कारको प्रयास गरेको खुल्न आएको छ। तर कसैलाई भने कुटपिट गर्ने गरेको ती आफूहरूले डरले उक्त कुरा धेरै समयसम्म लुकाइराखेको ती 12 वर्षीय बालिकाले बताएकी छिन्। पछि दाई इन्डिया गएपछि आफूले आमालाई बताएको ती बालिकाको भनाइ छ। पहिले आफूहरू स्कुल जाने भएकाले शनिबार छुट्टीको समयमा घर आएर बझलाएको प्रयास गर्ने गरेको ती बालिकाले बताइन्। आफूले आमालाई भनिदिने भन्दा कोहीले झुन्डाएर मारिदिन्छु भन्ने गरेको त कोहीले तिमीहरूकै बेजेत हुन्छ, म त छोरा मान्छे हुँ भन्दै पिछड्ने गरेकाले आफूले कसैले भन्न नसकेको उनको भनाइ छ। रुदा रुँदै उनका आँखा भाँसिएर गुफा जस्ता भएका थिए। शोक र भोकले अनुहार सुकेको थियो। अब म कसरी बाँच्ने होला। खोइरो बाकस मङ्गलबार बिहान जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्क्यो, लक्ष्मी कार्की छाद हालेर चिच्याइन्। क्या दिन देख्नु पर्यो नि आज मैले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा मङ्गलबार पतिको शव आउँदा बिलौना गर्दै जुम्ला तातो पानी 3 तिल्लाकोटकी लक्ष्मी कार्की माओवादी लडाकुका पूर्व सेक्सन कमान्डर 40 वर्षीय तिलक बहादुर कार्की हिमाल गत वर्ष साउदी गएका थिए। फलाम कारखानामा काम गर्न उनी गत पुस 27 कोठामा सुतेका थिए, तर ब्युजिएनन्। बाकसभित्र चिर निन्द्रामा थिए। उनका 40 वर्षीय पति तिलक बहादुर कार्की कुनै समय माओवादीको सेक्सन कमान्डर भएर देशै बदल्ने सपना देख्थे उनी, तर त्यो सपनाले कहिल्यै मृत रूप लिएन। देश त के आफ्नै दुखी जिन्दगीलाई पनि तिलकले बदल्न सकेनन्। माओवादी लडाकुका तत्कालीन सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्डलाई भइरहेका बेला उनकै एक कमान्डर भने कफिनमा ल्याइएका छन्। देशमा शान्ति आयो, अनेकौँ राजनीतिक परिवर्तन भए, तर जुम्ला तातोपानी 3 तिलाकोटका तिलक र उनी जस्ता हुई मान्छेको जीवनमा त्यसैले कुनै फरक पारेन। भूमिगत जीवनले बदल्न नसकेको आर्थिक अवस्थाका कारण युद्धकालमा पेटमा लागेको गोलीको छर्रा निकाल्न समेत उनले सकेनन्। बुढा बाबुआमा पत्नी 2 छोरा र 1 छोरीको एक्लो सहारा तिलक छोराका कारण बेला बेला दुख्ने पेट लिएरै गत वर्ष माघ 9 गते साउदी उडेका थिए। फलाम कम्पनीमा काम गर्ने उनी खाडीको गर्मीमा अहोरात र खटिँदा महिनाको 35,000 रुपियाँ पाउँथे। साउदी जान लागेको 3,00,000 ऋण र त्यसको ब्याज तिर्नुका साथै परिवारको दैनिकी खर्च पठाउँदै उनलाई हम्बे हम्बे थियो। कुनै दिन भाग्य फिर्ला भन्ने विचारले उनी काममा खटिरहेकै थिए। बाबु घरतिर ख्याल राख है, 17 वर्षीय छोरा पारसलाई उनी हरेक दिन जस्तो भिडियो कल गरेर सम्झाउँथे। पङ नछ्याड्दा भाइ बहिनीहरूलाई माया गरिदिनु गएको पुस 27 गते दिउँसो पनि उनीहरू बीच यसै कुरा भएको थियो। त्यसको 3 घन्टापछि तिलक सुतेको सुतै भएछन्। गत वर्ष माघमा 24% ब्याजमा 3,00,000 ऋण काटेर
तिलकसँग उनका बडा बाबा छोरा बखत कार्की पनि साउदी उडेका थिए। दुवै एउटै कम्पनीमा काम गर्थे, एउटै कोठामा सुत्थे। त्यस दिन पनि काम गरेपछि कोठामा आई सुतेका थिए, तर तिलक भने फेरि कोहीलै बिउजिने गरी निदाए। उहाँले भनेअनुसार ज्वाइँलाई हृदयघात भएको हो। अरे, तिलकका जेठान भक्त बहादुर रावले सुनाए, कुनै रोग पनि लागेको होइन, यसअघि केही भएको पनि थिएन। कसरी 81 यस्तो भयो बुझ्नै सकिएका छैनौँ। साउदीबाट सब कसरी झिकाउने भन्ने चिन्ताले कार्की परिवारलाई ज्यादै पिराल्न थाल्यो। तातोपानी गाउँपालिकाको उपाध्यक्ष रेवती रावल पारसी माइजू हुन्, जसले काठमाडौँ जान 35,000 गाडी रिजर्भ गरिन्। त्यसैमा चढेर लक्ष्मी पारस, भक्त बहादुर देवर्ती र अरू 3 आफन्त गरी 7 टोली 31 घन्टापछि काठमाडौँ आइपुग्यो। सुन्दराको एउटा होटलमा बसेर उनीहरूले भ्याएसम्मका ठाउँ गुहारे। जुम्लाबाट जितेका सांसद ज्ञानेन्द्र साईले केही गर्दैनन् भन्ने आशा पारसलाई थियो, तर साईलाई भेट्नै 5 लाग्यो। भेटे पनि खासै काम हुन सकेन। उनबाट पारस भन्छन्, कहाँ गएर कसलाई के भन्ने भन्ने हामीलाई त माओवादीबाट समानुपातिक सांसद चुनिएकै जुम्लाकै 30 सिरिङ लामासँग कसैले कार्की परिवारलाई भेटाइदियो। त्यस्तै दर्शकबिन, रौतहटको कटहरिया नगरपालिका माइती घर भएकी 23 रिङ्कु सोनीको हत्या भएको भारतीय प्रहरीले निष्कर्ष निकालेको छ। भारतीय प्रहरीले श्रीमानले रिङ्कुको हत्या गरी सब परिवार फरार भएको प्रारम्भिक निष्कर्ष निकालेको हो। रिङ्कुको 3 अघि विवाह पताही थाना क्षेत्र अन्तर्गत पदमकेर गाउँ घर भएका प्रदीप शाहसँग बिहे भएको थियो। पताही थानाका प्रभारी सही अनुज कुमारले रिङ्कुको हत्या भएको निष्कर्ष निकालेका बताए। शाहले आफ्नै घरभित्र रिङ्कुको हत्या गरेर गाउँ नजिकै सब जलाएर रातारात सब परिवार घर छोडेर खुलेको अनुज कुमारले बताएका छन्।